नमस्कार साथीहरू, तपाईँहरूलाई लोकसेवाजीको युट्युब च्यानलमा स्वागत छ। लोकसेवा खरिदार नासु अधिकृत असैजीके शिक्षा सेवा वायु सेवा निगम तयारीको लागि 50 वटा महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। 50 सामान्य ज्ञान प्रश्नोत्तर श्रृङ्खलाको भाग 19 हो यो। सुरु गरौँ। 1 नम्बर, सन् 1978 अन्टार्क्टिका महादेशमा जन्म लिने प्रथम व्यक्ति को हुन्? इमाइलो पाल्मा। उहाँको पूरा नाम इमाइलो मार्कोस पाल्मा हो। 2 नम्बर, विश्वको दोस्रो अग्लो हिमाल केटु आरोहण गर्ने पहिलो महिला को हुन्? वान्डा रुट किविन्स। 3 नम्बर, सबैभन्दा विषालु माछा कुन हो? स्टोन फिस। 4 नम्बर, कुन चराले कहिले गुड बनाउँदैन? कुकु अर्थात् कोइली। 5 नम्बर, कुन जनावरले गुलाबी पसिना निकाल्छ? हिप्पोपोटामस अर्थात् हिपोज। 6 नम्बर, कुन बिरुवाले किरा फट्याङ्ग्रा खान्छ? भेनस फ्लाइट्र्याप। 7 नम्बर, कुन फललाई फलफुलको रानी भनेर चिनिन्छ? म्याङ्गोस्टिन। फलफुलको राजा भनेर आँप अर्थात् म्याङ्गोलाई चिनिन्छ। 8 नम्बर, सुन्तलामा कुन भिटामिन पाइन्छ? भिटामिन सी। 9 नम्बर, खुर्सानीमा कुन भिटामिन पाइन्छ? भिटामिन सी। 10 नम्बर, कुन जनावर उफ्रिन सक्दैन? हात्ती। 11 नम्बर, कुन राजाले आफ्नै आमासँग विवाह गरेका थिए? ओडिपस। 12 नम्बर, मानिसको आँखाको रिजोल्युसन मेगापिक्सेलमा कति हुन्छ? 576 मेगापिक्सेल, 576 मेगापिक्सेल। 13 नम्बर, हवाई जहाजमा हुने ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? ओरेन्ज अर्थात् सुन्तला रङ। ब्ल्याक बक्सलाई फ्लाइट रेकर्डर भनिन्छ। 14 नम्बर, कुन जनावरले अन्डा पार्छ र बच्चालाई दुध पनि चुसाउँछ? प्ल्याटिपस, डक बिल प्ल्याटिपस। यो जनावर अस्ट्रेलियामा पाइन्छ। 15 नम्बर, संसारको पहिलो रोग केलाई मानिन्छ? कुष्ठरोग। 16 नम्बर, काजुको जुसलाई अङ्ग्रेजीमा के भनिन्छ? फेनी। 17 नम्बर, जसको कुनै शत्रु छैन उसलाई के भनिन्छ? अजात शत्रु। 18 नम्बर, लम्बाइ चौडाइ बराबर भएको कपडालाई के भनिन्छ? खगाम। 19 नम्बर, टाढाको वस्तुलाई सानो देखाउने लेन्स कुन हो? कन्केभ लेन्स। 20 नम्बर, नेवारी भाषामा मादललाई के भनिन्छ? मागखी। 21 नम्बर, इन्टरनेटमा प्रयोग गरिने www को सार्वजनिक प्रयोग कहिलेदेखि भएको हो? सन् 1993 अप्रिल 30 देखि। 22 नम्बर, इपिएस को पूरा रूप के हो? इपिएस अर्थात् इम्प्लोयमेन्ट परमिसन सिस्टम। 23 नम्बर, क्षेत्रफलको आधारमा 5 साना नगरपालिकाहरूको नाम लेख्नुहोस्। क्षेत्रफलको आधारमा 5 साना नगरपालिकाको नाम सम्झने सूत्र।
भन किटोम सानोदेखि ठुलो। भ अर्थात् भक्तपुर 6.89 वर्ग किलोमिटर। म अर्थात् मध्यपुर ठिमी 11.47 वर्ग किलोमिटर। कि अर्थात् किर्तिपुर। टो अर्थात् टोखा। म अर्थात् महालक्ष्मी नगरपालिका। भक्तपुर र मध्यपुर ठिमी भक्तपुर जिल्लामा अवस्थित छन्। किर्तिपुर काठमाडौँ जिल्ला, टोखा काठमाडौँ जिल्ला र महालक्ष्मी नगरपालिका ललितपुर जिल्लामा अवस्थित छन्। 24 नम्बर, उर्लदो 100 करोड अभियान केसँग सम्बन्धित छ? महिला हिंसा। 25 नम्बर, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को थिए? पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को थिए? मरिचमान सिंह। 26 नम्बर, नेपालको पहिलो निजी क्षेत्रको जलविद्युत आयोजना कुन हो? नेपालको पहिलो निजी क्षेत्रको जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना। 27 नम्बर, राजा वीरेन्द्रले कहिले नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भन्ने प्रस्ताव ल्याएका थिए? विक्रम सम्वत 2031 साल फागुन 13 गते। 28 नम्बर, इजरायल भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री बीपी कोइराला हुन् भने कतार भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री को हुन्? गिरिजा प्रसाद कोइराला। 29 नम्बर, कुन महादेशलाई हिमचादरको उपनामले चिनिन्छ? कुन महादेशलाई हिमचादरको उपनामले चिनिन्छ? अन्टार्क्टिका महादेश। 30 नम्बर, अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय जल सीमा रेखालाई के भनिन्छ? मृत्यु रेखा। मृत्यु रेखा। 31 नम्बर, भारतको 29 राज्यका रूपमा मान्यता पाएको तेलङ्गाना कुन राज्य वा प्रान्तबाट छुटिएर बनेको हो? आन्ध्र प्रदेश। 32 नम्बर, कङ्गोनास विमानस्थल कुन दक्षिण अमेरिकी मुलुकमा पर्छ? ब्राजिल। सा पाउलो कङ्गोनास एयरपोर्ट। 33 नम्बर, विश्वको कुन अवधिलाई पुँजीवादको स्वर्णयुग मानिन्छ? सन् 1945 देखि सन् 1970 को समयलाई। 34 नम्बर, विश्वमा सबैभन्दा बढी प्याज उत्पादन गर्ने देश कुन हो? चीन। दोस्रोमा भारत। 35 नम्बर, पोखरा विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 साल। 36 नम्बर, अक्षांश रेखाहरू कतिवटा हुन्छन्? 180 वटा। 37 नम्बर, कथा लेख्नेलाई कथाकार भनिन्छ भने तस्विर खिच्नेलाई के भनिन्छ? छविकार। 38 नम्बर, नेपालमा एसएलसी परीक्षा कुन सालदेखि लिन सुरु गरिएको हो? विक्रम सम्वत 1990। 39 नम्बर, नेपाल सरकारले कहिलेदेखि नदीजन्य प्राकृतिक स्रोतहरूको उत्खननमा रोक लगाएको हो? विक्रम सम्वत 2071 साउन 1 गतेबाट। 40 नम्बर, प्रथम र द्वितीय विश्वयुद्धका कारण कतिवटा ओलम्पिक रोकिएका थिए? प्रथम र द्वितीय विश्वयुद्धका कारण कतिवटा ओलम्पिक रोकिएका थिए? 3 वटा। 41 नम्बर, ब्यास हिमाल कुन जिल्लामा पर्दछ? दार्चुला। 42 नम्बर, नेपाल र भारत बीच कोशी सम्झौता कहिले भएको थियो? विक्रम सम्वत 2011 वैशाख 12 गते। 43 नम्बर, मौद्रिक नीति कुन निकायले सार्वजनिक गर्छ? नेपाल राष्ट्र बैंक। 44 नम्बर, नेपाल सरकारले कहिले कमैया मुक्तिको घोषणा गरेको थियो? विक्रम सम्वत 2057 साल साउन 2 गते। 45 नम्बर, नेपाल सरकारले कहिले कमलरी मुक्तिको घोषणा गरेको थियो? विक्रम सम्वत 2070 साउन 3 गते। 46 नम्बर, नेपाल सरकारले कुष्ठरोग मुक्त घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2066 माघ 5 गते। 47 नम्बर,
नेपाल सरकारले छुवाछुत मुक्त घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2063 साल जेठ 21 गते। 48 नम्बर, नेपाल सरकारले मोहियानी हकको अन्त्य कहिले गरेको हो? विक्रम सम्वत 2053 साल पौष 24 गते। 49 नम्बर, नेपाल सरकारले पोलियो मुक्त घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2070 साल चैत्र 13 गते। 50 नम्बर, नेपालमा हलिया प्रथाको अन्त्य भएको घोषणा कहिले भएको हो? विक्रम सम्वत 2065 साल भाद्र 21 गते। हस्त साथीहरू, लोकसेवा जिके सम्बन्धी आजको सामग्री यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँलाई भिडियो जानकारीमूलक लागे यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यसै गरी आगामी दिनमा लोकसेवा जिके युट्युब च्यानलबाट प्रसारण हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन तत्काल प्राप्त गर्नको लागि लोकसेवा जिकेलाई सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा भएको घन्टीलाई दबाउन नबिर्सनुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।